त्यसै गरी विभिन्न स्थानबाट परमेश्वरको यस पवित्र महिमा मैले पाएँ। म जस्तै लाखौँहरू मृत्युसँग लडिरहेको छ, त्यो मृत्युलाई निल्ने शक्ति मैले प्राप्त गरेको छु। अब मैले पनि परमेश्वरको पवित्र महिमा, पवित्र राज्य बढाउनु पर्छ भन्ने मनसायको साथमा विभिन्न स्थानमा हरेक ईश्वरका आत्मिक सन्तानहरूको लागि सुलभ र सजिलो गराउनको लागि परमेश्वरको पवित्र महिमा लिएर जानुहुने सम्पूर्ण लिडरजनहरू, अगुवाजनहरूमा पनि म सुशीला पटेल गैरेको तर्फबाट शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त्यसै गरी क्यामेरामा कैद गरिरहनुभएका हाम्रा विकल श्रेष्ठ भाइको लागि पनि एकचोटि जोरदार तालीले सम्मान गरौँ। परमेश्वर महान हुनुहुन्छ, जगतका सृष्टिकर्ता परमेश्वर तपाईँ हामी सबको आत्मामा हुनुहुन्छ। त्यसै गरी घाम नभनी, पानी नभनी, जाडो नभनी, गर्मी नभनी, टाढा नभनी, खर्च पनि नभनिकन सबैभन्दा महान परमेश्वर हुनुहुन्छ। परमेश्वरमा हरेक समस्याको समाधान छ। म जुट्छु, समस्यालाई कोर्छु भनेर उपस्थित हुनुभएका सम्पूर्ण परमेश्वरका पवित्र प्रिय आदरणीय सन्तानहरूमा पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु पिता परमेश्वरलाई। म यीशुको नाममा यहाँहरू आफ्नै लागि पनि एकचोटि जोरदार तालीले सम्मान गरौँ। यस्तो गर्मी छ तर हाम्रो मनमा गर्मी छैन, हाम्रो विचारमा गर्मी छैन, होइन हजुर? हो कि होइन? शरीरमा गर्मी होला, के फरक पर्छ र हाम्रो मनमा चिसो स्वर्गको एसी फिट गर्नुभएको छ। कसले त? परमेश्वरले, होइन? परमात्माले। र त आज यस्तो आनन्दको दिन, आनन्दको जीवन व्यतीत गरेका छौँ। शनिबारको दिन नानी बाबुहरूलाई पनि लिएर आउनुभएको छ, तर पनि हल्ला छैन, तर पनि नानी बाबुहरूलाई शान्त राख्नु भएको छ। आफू पनि शान्तसँग मिलेर बस्नु भएको छ। संसारिक जीवनमा 2 जनाबाट 3 जना भयो भने कुरै मिल्दैन। कहीँ मिटिङमा गयो भने हामी कहीँ संसारिक मिटिङ पर्छन्, पोखरामा रहँदा देशैभरि विदेशमा पनि मिटिङमा गयो भने बाहिरी संसारीको बिचमा बस्यो भने 10 जना मात्रै बसेर मिटिङ गर्दा पनि कुरै मिल्दैन। तर आज लाखौँको भिडमा पनि कुरा मिलेको छ। हाम्रो होइन हजुर? कति महान हुनुहुन्छ हाम्रा पिता, किनकि यो संस्कार कसले सिकाउनु भयो त? परमेश्वरले। आज यति सजिलोसँग बसेका छौँ र शैतानलाई यसुको नाममा घाँटी खसेका छौँ। बुझ्नुभयो? शैतानको घाँटी खसिएको छ, तपाईँ हामी आनन्दले मिलेर बसिएको छ। ईश्वरको लागि ताली नबजाउने कस्तो महान योजना परमात्माको, कति उत्साहित जीवन आज ईश्वरले दिनुभयो, होइन? बोलीद्वारा जीवन, बोलीद्वारा वचनद्वारा शक्ति। विदेशमा पनि कति ठुला ठुला चिन्ह चमत्कार परमात्माले गर्नुभएको छ। तत्कालै हामीहरू जापानमा पनि परमेश्वरको महिमा उद्घाटनको लागि जाने तयारीमा छौँ। कति महान परमेश्वरको योजना। हेर्नुहोस् त, परमेश्वर महान हुनुहुन्छ। देशमा मात्रै होइन, विदेशमा पनि हरेक ठाउँमा पनि परमात्माको महिमा बढिरहेको छ, होइन? दुष्ट आत्मा जलिरहेको छ, परमेश्वरको महिमा तेजले चलिरहेको छ। हेर्नुहोस् त, जति ऊ जल्छ त्यति ईश्वरको महिमा चल्छ। त्यसैले हामीले मन दिने कसलाई त? सर्वशक्तिमान परमात्मालाई। सर्वशक्ति भनेको के त? सबै खालका समस्यालाई समाधान गर्ने शक्ति कोसँग छ त? एक ईश्वरसँग छ। उस ईश्वर तपाईँ हाम्रो पिताजी हुनुहुन्छ। बुझ्नुभयो नि? कुनै नाम चलेको बाउको छोरी हुँदा गर्वले भन्छौँ फलानाको छोरी हुँ म, तर फलानाको छोरा हुँ म गर्व गर्छौँ नि हामी। तर जगतका मालिकको सन्तान हुँदा गर्व नगर्ने, गर्ने कि नगर्ने? जगतका मालिक, सृष्टिका धनी, सामर्थका धनी, उद्धारका धनी परमात्मालाई आज
भट्टराई यसै विगत बिहिबारको दिनमा पोखरा पुग्नु भएको थियो महिमाको लागि। जाँदाखेरि म त एकचोटि देख्दाखेरि पनि धेरै मन अलिकति दुखिरहेको थियो, किनकि पुरै मृत्युसँग लडिरहेको अवस्थामा पुग्नु भएको, कि शरीरमा हड्डीमा पनि छाला टाँसिसकेको अवस्थामा पुग्नु भएको, कि ढलिसक्नु भयो जस्तो अवस्थामा यत्रो अनुहार लाएर जानुभएको। महिमामा डाइरेक्ट पुग्नुभयो। तब ईश्वरलाई धन्यवाद गरे, ईश्वर आज यो मृत्युलाई तपाईँले जित्नु भइसक्यो भनेर ईश्वरसँग प्रार्थना गर्यौँ र आज ईश्वरले पहिला जस्तो त्यस्तै बनाउनु भयो। हेर्नुहोस् त ईश्वर कति महान हुनुहुन्छ, कस्तो शक्ति छ परमात्मामा। नसा हड्डी मासु रगतलाई जति पनि बाधा समस्या ल्याउने शैतानलाई आज परमात्माले येशूको नाममा चट गराइदिनु भयो। कसले गराउनु भयो त? सर्वशक्तिमान ईश्वरले, मेरो पिताले, मेरा परमेश्वरले, भन्नुहोस् हाम्रै परमेश्वरले, हैन? संसार सृष्टि गरेको बनाई कसले कसले त संसार सृष्टि गरेको बनाई कसले? मेरो परमेश्वरले, मेरो परमेश्वरले, मेरो परमेश्वरले, मेरो परमेश्वरले। कसको परमेश्वरले? मेरो परमेश्वरले, मेरो पिताले, मेरो ईश्वरले, मेरो जीवनको दाताले संसार सृष्टि गर्नुभयो। संसारको सृष्टि गर्दाखेरि तपाईँ हामीलाई पनि सृष्टि गर्नुभयो। जसरी घर बनाउनुभन्दा अगाडि हामी नक्सा बनाउँछौँ नि, त्यस्तै जगतलाई बनाउनु अगाडि परमेश्वरले तपाईँ हामीलाई तयार गरिसक्नु भएको थियो। आज तपाईँ हामीले चिन्यौँ, हैन? कसलाई चिन्यौँ त? सर्वशक्तिमान परमात्मालाई। यसको लागि पनि ईश्वरलाई एकचोटि जोरदार गरेर हात तालीले सम्मान गरेर ताली बजाएर फेरि शक्ति शैतान भाग, शैतान भाग, जो पनि रोक्छ भाग भन्नु, त्यसलाई चुट्नु, त्यसलाई कुटेको परमेश्वरलाई आत्मामा राख्नु। ईश्वर तपाईँ हामी सबको आत्मामा हुनुहुन्छ, होइन? हिजोको दिनमा समस्या, रोग बिमारी, कष्ट केही अशान्ति आयो भने हामी भागलाई उपचार गर्थ्यौँ, होइन त? यति चाहिँ आत्माको रोग यो चाहिँ लामा ढामी कहाँ, यति चाहिँ शरीरको रोग यो चाहिँ डाक्टरकोमा भनेर भाग लगाई हामी के गर्थ्यौँ? उपचारको खोजीमा हिँडेका थियौँ। तर आज अब भाग लगाउनु पर्दैन। यो यति मात्रै होइन, त्यति मात्रै होइन, सब ईश्वरलाई अब, होइन? सब कुरा ईश्वरलाई। एक ईश्वर, एक जगतका सृष्टिकर्ता, एक परम ईश्वरले अनेक समस्यालाई येशूको नाममा भगाइसक्नुभयो। तपाईँ हाम्रो विश्वासलाई जगाइसक्नुभयो। हामीले के गर्नु पर्यो? परमात्मामा विश्वास गर्नु पर्यो। हिजोको दिनमा यो चाहिँ आत्माको रोग, यो चाहिँ शरीरको रोग भनिन्थ्यो। तर सबै रोग, सबै समस्या, सबै अशान्ति, सबै परिवारका जो पनि बाधा कठिनाइहरू कसको द्वारा रहेछ त? दुष्ट आत्माको द्वारा रहेछ। त्यो एक दुष्ट आत्माले अनेक समस्या ल्यायो भने एक परमात्माले अनेक समस्यालाई येशूको नाममा हट गरिसक्नुभयो, चट पारिसक्नुभयो, मसीहको नाममा हटाइसक्नुभयो। तपाईँ हाम्रो पैताला मुनिको धुलो परमेश्वरको महिमा सबैभन्दा ठुलो हो। बुझ्नुभयो नि? शैतान हाम्रो पैताला मुनिको धुलो, जगतका सृष्टिकर्ता परमेश्वर जगतमा सबैभन्दा ठुलो। बुझ्नुभयो? यस्तो महान अधिकार, यस्तो महान शक्ति, यस्तो महान सामर्थ आज परमात्माले तपाईहरू सबको हातमा दिनुभएको छ। अब प्रयोग गर्नुहोस्। कुनै समस्या आयो त समस्या त शैतानको द्वारा हो, तँलाई हुकुम गर्छु तुरुन्तै भाग भनिसकेपछि भागिहाल्छ। ढुक्क नाम गरिहाल्नुहोस्, ढुक्क विश्वास गरिहाल्नुहोस्, किनकि हाम्रो पिता, हाम्रो परमेश्वर के हुनुहुन्छ त? महान हुनुहुन्छ। बुझ्नुभयो नि? त्यसैले आज हामी उहाँको महिमामा, उहाँको पवित्र योजनामा हामी उपस्थित भएका छौँ। सारा समस्यालाई आज भगाएर, विश्वासलाई जगाएर
आशिषमा बसेका छौँ। कसको द्वारा त? परमेश्वरको द्वारा, हैन? त्यसैले ईश्वरले पनि आज तपाईँ हामीलाई भन्नुभएको छ, मेरा सन्तानहरू समस्यासँग नडराऊ, पीडासँग नडराऊ, अशान्तिसँग नडराऊ, ऋणसँग नडराऊ, चिन्तासँग नडराऊ। म तिम्रो साथमा छु, म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु। कसले भन्नुभएको छ? कसले भन्नुभएको छ त? परमेश्वरले, परमात्माले। आज तपाईँ हामी सबको आत्मामा कसले बास गर्नुभएको छ? परमेश्वरले। हाम्रो आत्मामा परमेश्वरको बास। तपाईँ हामीलाई तर्साउने शैतानको सर्वनाश, होइन त? कति तर्सायो, कति पीडामा पार्यो, कति अशान्ति, कति दलदल, कति कष्टमा, कति बिमारीमा, कति मृत्युसँग लड्न पर्ने स्थिति पार्यो। तर आज तपाईँ हामी परमेश्वरको आत्मिक स्वर्गका सिपाही हौ। बुझ्नुभयो नि? सिपाहीले के गर्नुहुन्छ? चोर डाकासँग लड्नुहुन्छ। त हामी आज कोसँग लड्छौँ? त हाम्रो विश्वास चोर्ने, हाम्रो खुसी चोर्ने, हाम्रो आनन्द चोर्ने, हाम्रो धैर्यता चोर्ने र हाम्रो स्वस्थ जीवन चोर्ने त्यो चोरसँग लडिरहेका छौँ। आज त्यो चोरको हो त शैतान। सिपाहीले चोरसँग या ती गुन्डाहरूसँग या गलतहरूसँग लड्नुहुन्छ भने तपाईँ हामीले मन बनाएपछि स्वयं लड्नुहुन्छ को त? परमेश्वर। बुझ्नुभयो नि? हामी मात्रै के गर्नुपर्छ कि संसारको सिपाहीहरू आफै लड्नुपर्छ, हैन? आफै गोली चलाउनुपर्छ। तर तपाईँ हामी चाहिँ के गर्नुपर्छ त? मनमा वचन चलाएपछि वचनले त्यो समस्यालाई टुक्रा टुक्रा पारेर फालिसक्नु भएको छ। कसले फाल्नु भएको छ? कसले फाल्नु भएको छ त? सर्वशक्तिमान जगतका सृष्टिकर्ता परमेश्वरले। उस ईश्वर आज तपाईँ हामी सबको आत्मामा के हुनुहुन्छ त? बास गर्नुभएको छ, हैन? अनि हामीबाट ईश्वरले विश्वासको आश गर्नुभएको छ। मेरो सन्तानले मलाई विश्वास गरून्, मेरो सन्तान मसँग मागुन्। संसारको मम्मी बाबाहरूसँग माग्यो भने हिजो दिएको होइन, अस्ति दिएको होइन, सिद्धिसक्यो त्यति दिएको पैसा कति मागेको भन्नुहुन्छ संसारको मम्मी बाबाले। तर जगतका सृष्टिकर्ता हाम्रो एक परमपिता परमेश्वरले जति मागे त्यति खुसी हुनुहुन्छ, जति मागे त्यति खुसी हुनुहुन्छ। संसारको मम्मी बाबा जति मागे त्यति दुःखी हुनुहुन्छ। कति पुर्याउनु, कति टाल्नु, साह्रै हैरान पार्यो भन्नुहुन्छ संसारको मम्मी बाबाले। तर हाम्रो पितासँग जति मागे त्यति खुसी कि मेरो सन्तानले आज मसँग मागे, मेरो सन्तानले आज मसँग पुकार गरे, आज मेरो काखमा बसे मेरो सन्तान, मलाई लत्याएर टाढा टाढा भागेका मेरो सन्तान आज आएर मेरो काखमा बसेर मसँग मागेका छन्। अझै माग सन्तान, मसँग हरेक समस्याको समाधान छ, हरेक उन्नति छ, हरेक शान्ति छ, हरेक धन छ, स्वर्गको सम्पत्ति मसँग छ। तिमीहरूले माग। कसले भन्नुभएको छ? कसले भन्नुभएको छ? परमेश्वरले। संसारको मम्मी बाबा झर्किनुहुन्छ, तर हाम्रो पिता परमेश्वरसँग हामीले माग्यौँ भने परमेश्वर के गर्नुहुन्छ त? उदार चित्तसँग नझर्किकन विश्वास चाहिए विश्वास, आनन्द चाहिए आनन्द, धैर्यता चाहिए धैर्यता, खुसी चाहिए खुसी, चङ्गाई चाहिए चङ्गाई। त ऋणी हुनुहुन्छ, ऋण चुक्ता गर्नलाई धन चाहिए धन, मन चाहिए मन। कसले दिनुभयो? एक सर्वशक्तिमान परमेश्वरले। यसैले ताली बजाउन चुक्नु हुँदैन, ईश्वरको लागि ताली बजाउन चुक्नु हुँदैन। कि ताली भनेको शैतानको लागि गाली, परमात्माको लागि एकदम मन ठुलो गर्ने। ईश्वर तपाईँ हामी सबको आत्मामा हुनुहुन्छ, तपाईँ हामी सबको जीवनमा हुनुहुन्छ, होइन? त्यसै कारणले आज यो जीवन, यो खुसी, यो धैर्य गर्ने क्षमता कसले दिनुभयो त? कसले दिनुभयो त? परमेश्वरले। त्यसैले ईश्वरले के भन्नुभएको छ? मेरो महिमा मेरो सन्तानहरू गाडेर राखेको धन जस्तै हो। जसले त्यो गाडेर राखेको धन, लुकाएर राखेको धन खोसेर खनेर आफ्नो साथमा लियो र आफूसँग भएका सबै खराबी कुराहरू कि एकदमै यसो
दियो त्यसैले नै आनन्द पाउनेछ। कसले भन्नुभएको छ? परमेश्वरले गाडेर राखेको, लुकाएर राखेको, हिजोको दिनमा शैतानले लुकाइदिएको थियो। ईश्वर परमात्मासँगको सम्बन्ध टाढा बनाइदिएको थियो शैतानले। तर हाम्रा गुरु येशू मसीहले आज पितासँगको सम्बन्ध टाढा बनाइदिनु भयो। शैतानले टाढा बनाइदियो, हाम्रा गुरु येशूले के गर्नुभयो? टाढा बनाइदिनु। त्यसले जति टाढा बनाउँछ त्यति हाम्रा गुरुले टाढा टाढा बनाउँदै जानुहुन्छ। यस्तो अधिकार, यस्तो सुख, यस्तो शान्ति, यस्तो स्वर्गको अधिकार स्वर्गमा छौँ हामी। हामीले के गर्नु पर्यो? अब विश्वास। परमेश्वरलाई के चाहिन्छ त? विश्वास, हैन? विश्वास केबाट आउँछ? वचनबाट। अहिले के भएको छ त? वचन, हैन? यो वचनबाट के आउँछ? विश्वास। जब विश्वास आउँछ तब उन्नति र उद्धार आउँछ। कसको द्वारा त? परमेश्वरको द्वारा। त्यसैले उन्नति यस्तो कि उस्तो कि, फलानुले यस्तो भन्छन्, यस्तो हो कि उस्तो हो कि, कहाँ जाने होला, के गर्ने होला, डराउनै पर्दैन। ईश्वर धर्मको र जातको हुनुहुन्न, ईश्वर आत्माको हुनुहुन्छ। आत्माको न धर्म हुन्छ न जात हुन्छ। ईश्वरमा उद्धार मात्रै छ, ईश्वरमा सुधार मात्रै छ। बुझ्नु है? परमेश्वर जातको धर्मको होइन। संसारका मनुष्यले धर्म र जातमा लडाइदिनु भयो, तर आज हाम्रा गुरु येशूले आत्मिकतामा बढाइदिनु भयो। त्यसो भयो संसारमा गुरुहरूले के गर्नुभयो? धर्म र जातमा लडाइदिनु भयो, फुट हाल्नुभयो, हैन? के गर्नुभयो त? फुट हालिदिनु भयो, लडाइदिनु भयो। तर हाम्रा गुरु येशूले के गर्नुभयो त? येशू मसीहले के गर्नुभयो त? परमेश्वरमा विश्वास बढाइदिनु भयो। यसको शक्ति, यसको सामर्थ्यमा हामी आज उद्धार पाइरहेका छौँ। वचन खान्छौँ त के पाउँछौँ त? उद्धार पाउँछौँ। खाना खान्छौँ मुखबाट, हैन? परमेश्वरका वचन खान्छौँ मनबाट, कानबाट। त्यसैले हामी ध्यान केमा दिनुपर्छ त? वचनमा, हैन? जगतलाई सृष्टि परमात्माले कसरी गर्नुभयो त? वचनबाट। उज्यालो होस् भन्नुभयो, तब के भयो त? उज्यालो भयो, हैन? आकाश होस् भन्नुभयो, तब के भयो त? आकाश भयो। जमिन होस् भन्नुभयो, तब के भयो त? पिताको वचनबाट जमिन भयो। त्यसै आत्माबाट आज येशूको नाममा रोग, बिमारी, कष्ट, अशान्ति, ऋण जति हट होस् भनेपछि चट भइहाल्छ। वचनमा यति ठुलो शक्ति छ, यति ठुलो सामर्थ्य, यति ठुलो ताकत छ, किनकि ईश्वरमा हरेक कुरा के छ त? सम्भव छ, हैन? परमात्मामा के छ त? हरेक कुरा सम्भव छ। त्यसै कारणले हाम्रो सन्तोषी जो पोखरामा पुगेर आउनु भएको थियो, आउनु भएपछि फोन गरेँ मैले, कहाँ पुग्नुभयो? काठमाडौँ पुग्नुभयो भनेर फोन गरेँ। फोन गरेपछि त अनि बेसरी चिन्ता गर्न लाग्नुभयो। म्याम बल्ल बल्ल पुगेँ, खै म त मर्छु कि क्या हो? म त अब गुरु येशू मसीहकै साथमा बसेर महिमा गर्ने त होला नि, स्वर्गमा गएर हजुरहरूको साथमा त यति नै रहेछ कि क्या हो भन्न थाल्नुभयो। तब यो त शैतानको हातमा बोलेको, यसलाई त मैले जग्गा दिनै हुँदैन भनेर अनि घिनौमान उठाउन नसकेको सन्तोषी भने गाली गरेँ। तब ईश्वरको हातमा भएर अरू टाइममा फुर्सदै हुने थिएन। त्यो दिनमा चाहिँ मनमा यस्तो आयो कि कति धेरै रात भएको थियो, निदाएको पनि राम्ररी थिएन, पाहुना धेरै घरमा। तब अनि फेरि जनहरू उत्साहित वचनहरू भइराख्ने। तब अनि एकदमै दिउँसो अलिकति थोरै समय मिलाएर सुत्नु पर्यो भनेर सुतेँ। सुतिसकेपछि अनि पहिला पहिला उहाँले कुराहरू पनि सेयर गर्नुहुन्थ्यो। यस्तो घटी छ, यस्तो कमी छ, यहाँ यस्तो छ भन्नुहुन्थ्यो। यसबारे केही पनि भन्नु भएन, मन उठाउनै सक्नुहुन्न। त्यो अवस्था देखेँ। तब ईश्वरसँग मागे मैले, पिता के कारणले चाहिँ उसले मन कमजोर गरेको छ त भनेर ईश्वरसँग मागे। तब यसो झपक्क निदाउन पुगेको रहेछु। तब अनि एकदमै सपना देखेछु। सपना देख्दाखेरि एकदमै म वचन गरिरहेको रहेछु, उहाँलाई चाहिँ पुरै हर हर गरेर अरू कसैले 4-5 जना मान्छेहरू चाहिँ डिस्टर्ब गर्नुहुने रहेछ। वचन सुन्नलाई एकदम डिस्टर्ब गर्नुभयो। अनि चङ्गाई गर्छु, वचनमा ध्यान दिनु न सन्तोषी भन्छु, निदाएको जस्तो मात्रै देख्छु, रक्सी खाएको मान्छे जस्तो, टोलाएको जस्तो झुम्म परेको देखेँ उहाँको घरको छतमा। अनि त्यो देखिसकेपछि म यो शैतानको काम रहेछ, अब चङ्गाई गर्छु भनेर चङ्गाई गर्न भनेर हात राख्दाखेरि त
4-5 जना मान्छेको हातको टाउमाथि रहेछ सन्तोषीको होइन। तब अनि यो शैतानले पो हात हाले रहेछ भनेर अनि मसीको हात भनेर उहाँको शिरमाथि हात राखे। हात राख्ने बित्तिकै 4-5 जनाको 4-5वटा हात चाहिँ त्यति नै बेला के भयो त करेन्ट लागेर सुकेको मान्छे जस्तै उहाँको पुरै हात डढेर नाश भयो। त्यति नै बेला नाश भयो। अनि त्यसरी नाश भइसकेपछि त्यो 4-5 जना मानिसहरूलाई चाहिँ मैले गाली गरेँ, यत्रो पवित्र सन्तानको शरीरमा जीवनमा के कारणले हात हालिस्, तँलाई यसोको नाममा भागिसक, अब तुरुन्तै भाग भनेर मजाले गाली गरेँ। गाली गरेपछि उसले उहाँका थोरै एउटा दुईटा कमी कमजोरी बताए। तब अनि सन्तोषीलाई नि गाली गरेँ। तब ती मानिसहरू चाहिँ कोही केको रूप गरेर चाहिँ खुत्रुक्क परेर चाहिँ मरेको जस्तो बनेर निस्केर भागे सपनामै देशो छुटेको। तब अनि एकछिन पछाडि चाहिँ बुधबारको महिमा, अनि बुधबारको महिमामा चाहिँ एकछिन पछाडि अनि फोन गरेर गाली गरे, यस्तो शैतानलाई काम गर्न दिने, झार्न उखालीसम्म रोपेको बोट बिरुवाहरू हुर्किन बढ्न पाउँछ र त्यसले फल दिन पाउँछ र मन कमजोर गर्ने गाली गरे। परमेश्वरको आत्मा भएर गाली त होइन, त्यो माया हो। तब अनि चङ्गाएर गरेपछि आज परमेश्वरले के गर्नुभयो त पुरै तयार, पहिला जस्तो हुनुहुन्थ्यो त्यस्तै। कसले गर्नुभयो तयार? कसले गर्नुभयो त? परमेश्वरले। त्यो हेपाटाइटिस जस्ता प्राणघातक त्यो रोग निकाल्ने शैतानलाई परमेश्वरले के गर्नुभयो त कुर्लुक्क मेलिदिनु भयो त्यसलाई होइन। त्यसलाई के गर्नुभयो त नाश गरिदिनु भयो त्यसलाई होइन। हामीले अब के गर्नु पर्यो त विश्वास। हाम्रो कमी कमजोरी ईश्वरले हमेसा हामीलाई भन्नुहुन्छ तिमीहरूले कमी कमजोरी नगर होइन। तिमीहरूको मन व्याकुल नहोस्, तिमीहरू ईश्वरमा भरोसा गर्छौ, आफूमा पनि विश्वास गर भन्नुभएको छ नि हाम्रा गुरुले। किनकि आफूमा भन्नुको अर्थ के त मसँग ईश्वरको शक्ति छ, मसँग परमात्माको योजना छ, मसँग परमात्माको योजना छ, मसँग परमेश्वरको महिमा छ। अरू बाहिरी कुरा बाहिरै जान्छ, भित्रबाट ईश्वरले मलाई विश्वास जगाइसक्नु भयो। जब भित्रबाट यो मन गर्छौ तब शैतानको योजना कहाँ जान्छ थाहै हुन्न। परमेश्वर यसको अधिकार तपाईँ हामी सबलाई दिनुभयो आज होइन। यो अधिकार कसले दिनुभयो त? कसले दिनुभयो त? परमेश्वर पिताले होइन। त्यसैले कतिले भन्नु होला यो त धर्म, यो त जात, यो त यस्तो, यो त उस्तो, त्यो त धर्मको प्रचार, यो त यसको प्रचार। तर हामी भन्छौँ यो उद्धारको प्रचार, कुनै धर्मको प्रचार होइन, कुनै जातको प्रचार होइन, कुनै मनुष्यको प्रचार होइन। जीवन दिने र उद्धार गर्ने परमात्माको आत्माको उद्धारको प्रचार हो यो। बुझ्नुभयो नि? उद्धारको प्रचारमा धर्म परिवर्तन गर्नु परेन, शरीरका वस्त्र परिवर्तन गर्नु परेन, परिवर्तन गर्नुपर्छ। केलाई परिवर्तन गर्नुपर्छ त? गलत सोच, गलत विचारलाई, गलत सोच, गलत विचारलाई परिवर्तन गर। ईश्वरले किन भन्नुभएको छ भने गलत काम र गलत सोच, गलत विचारमा शैतानले काम गर्न पाउँछ, उसले मौका पाउँछ। त्यसकारण गलत गरेन, ढुक्क मन गरेर ईश्वरमा मन लगायो भने उसले बाटै पाउँदैन, उसले ठाउँै पाउँदैन। तब तपाईँ हामीले दुःख र पीडा अशान्तिको आवाज गर्नै पर्दैन कि मात्र आनन्द, मात्र शान्ति। हे पिता तपाईँ हुनुहुन्छ, हे ईश्वर तपाईँ हुनुहुन्छ मेरो साथमा। तपाईले गर्न नसक्ने काम केही छैन। यति महान विशाल जगतलाई बनाउनु भयो, आकाशलाई बनाउनु भयो, जमिनलाई बनाउनु भयो, मम्मीको गर्भमा नसा हड्डी मासु सास दिनुभयो। त यति ठुलो जीवन दिने ईश्वरले अलिअलि टुटफुट भएका, अलिअलि बिग्रेका समस्याहरूलाई समाधान गर्न सक्नुहुन्न र? सक्नुहुन्छ कि हुन्न? सक्नुहुन्छ कि हुन्न? सक्नुहुन्छ मेरो पिताले, सक्नुहुन्छ। मेरो पितामा शक्ति छ, मेरै पिता महान हुनुहुन्छ। यो मन गर होइन। बच्चामा हामी खेल्दाखेरि या हाम्रो बच्चाहरू नानी बाबुहरू खेल्दाखेरि एक दिन छोरी सूचनाहरू र साथीहरू चाहिँ भेटघाट गरेर चाहिँ कुराकानी गरेछन् के तिनीहरूले कि ए मेरो मम्मी त यस्तो राम्रो भनेछन्, यो मेरो ड्याडी त यस्तो राम्रो भन्ने उनीहरू कुरा गर्दै जाँदा उनीहरू चाहिँ मेरो ड्याडी त यस्तो, मेरो मम्मी त यस्तो, साथीमा कुरा गर्दै जाँदा
भन्दछन् त आफ्नै मम्मी बाबा नै ठुलो भन्छन् नि त्यस्तै अब आज शैतानले समस्या ल्यायो भने के भने त मेरै पिता ठुलो मेरै बाबा महान हैन तेरो त केही कामै छैन मेरै पिता महान हुनुहुन्छ हैन नानी बाबुहरूले के भन्छन् ए मेरो हजुर बाबा यस्तो मेरो हजुर आमा यस्तो मेरो मम्मी यस्तो मेरो ड्याडी यस्तो भनेर उनीहरूले चाहिँ बयान गर्छन् नि साथी साथीमा हैन त्यस्तै आज हामी पनि हाम्रो पिताको बयान गर्छौँ मेरै पिता महान हाम्रो पिता के हुनुहुन्छ त महान हुनुहुन्छ समस्या ल्याउने शैतान आज केही होइन समस्यालाई समाधान गर्ने जगतका सृष्टिकर्ता परमात्मै महान हुनुहुन्छ शक्तिका दाता हुनुहुन्छ उहाँमा हरेक कुरा के छ त सम्भव छ हैन त्यसै कारणले बच्चामा हामीले खोयाको घर बनायौँ कि बनाएनौँ बनाउनु भयो होइन यस्तो बनाउँदै त्रिकोण बनाएर अनि यस्तो बनाउँदै घर बनाउँथ्यौँ अनि सानो धक्का लागेपछि त्यो भत्ताभुङ्ग भत्किहाल्थ्यो याद छ हजुरहरूलाई खेल्नुभयो खोयाको घर खेल्नुभयो नि होइन ठुलो बनाएर चाङचाङ बनाएर ठुलो कति धेरै तला मैले त्यति ठुलो धेरै तला घर बनाएँ मेरो घर भन्थ्यौँ अनि सानो धक्का लागेपछि त्यो के हुन्थ्यो त त्यो खोयाको घर के हुन्थ्यो त भत्किहाल्थ्यो त्यस्तै शैतानले तपाईँ हामी माथि राखेको चाल पनि खोयाको घर बराबर हो यसोको नाममा हट भनेपछि भत्ताभुङ्ग भएर भत्किहाल्यो भागिहाल्यो त्यो होइन त्यो खोयाको घर सबै रहिरहन्छ त रहँदैन त्यस्तै शैतानले चालेका चाल शैतानले निकालेका समस्या पनि रहिरहन्छ त रहँदैन यसोको नाममा हट भनेपछि त्यो चट भइसक्यो त्यो के भइसक्यो त चट भइसक्यो खोयाको घरलाई धक्का दिए सानो धक्काले पनि भत्काइहाल्छ त्यस्तै त समस्यालाई पनि सानो एउटै मात्रै वचनले पनि भत्काइहाल्छ त्यसैले हामीले अब चिन्ता गर्ने होइन हामीले अब के गर्ने त चिन्ता गर्ने समय बरु पितामा अर्पण गर्ने पितामा दिने परमेश्वरलाई याद गर्ने चिन्ता गरेर सोचेर रोएर कराएर कहाँ जाने के गर्ने गरेर गुहार गरेर अन्य चीज वस्तु मनुष्यको आशा राखेर बस्नुभन्दा जीवन दिनुहुने सृष्टि गर्नुहुने जगतका सृष्टिकर्ता परमात्मामा मन बढाइदियो भने विश्वास बढायो भने उहाँसँग अन्य भाषामा कुरा गर्यो भने उहाँसँग माग्यो भने कति बेला भाषा थाहै हुन्न चिन्ता आयो या रुकावट आयो या अशान्ति आयो या केही समस्या आयो भने पनि अनि त्यो समस्यालाई भन्नुहोस् कि पक रुकावट पक समस्या पक ऋण पक चिन्ता पक निन्दा पक आधी घन्टा त पक म मेरो पितासँग कुरा गर्छु भनेर आधी घन्टा जति पितासँग कुरा गर्नु त्यो कताबाट खसखस भएर भागिसक्यो थाहै हुँदैन आयो भनेर त्यसलाई अगाडेर किन बस्ने अब होइन अब त के गर्ने त कि तँलाई पक मेरो पितालाई कुरा लगाइदिन्छु पक अब आधी घन्टा मात्रै मेरो पितासँग त कुरा गरौँ तब तेरो रूप त कुरो भैगरी नाच भएर गइसकेको हुन्छ यो मन गरौँ तब के हुन्छ त त्यो समस्याहरू कताबाट भागेको हुन्छ आधी घन्टा जति मात्रै भए पनि पितासँग आनन्दले अन्य भाषा गरेर प्रार्थना गरेर मन दिएर विश्वास बढाएर ढुक्क मन गर्यो भने जहाँ ढुक्क त्यहाँ के त सुख हैन जहाँ गवाई त्यहाँ के त गवाई कसको द्वारा त परमेश्वरको द्वारा शब्द साधारण छ तर परमेश्वरको महिमा के छ त असाधारण छ यी वचनबाट काम के छ त असाधारण छ मनुष्यले जगतका मानिसले गर्न नसकेको काम कसले गर्नु भएको छ त परमेश्वरले त्यसैले आज हामी स्वर्गको हस्पिटलमा छौँ तपाईँ हामी सबको उपचार कसले गर्नु भएको छ ट्रिटमेन्ट गरिरहनु भएको छ एमआरआई एक्सरे भिडियो एक्सरे भिडियो एक्सरे र इन्डोस्कोपी लगायत विभिन्न के गर्नुपर्ने सब कसले गर्नु भएको छ परमेश्वरले गरिरहनु भएको छ गलत पार्टपुर्जालाई हटाइदिनु भयो सही पार्टपुर्जा फिट गरिदिनु भयो तपाईँ हामीलाई सताउनेलाई उल्टो धपाइदिनु भयो तपाईँ हामीमा उल्टो विश्वास बढाइदिनु भयो कसले त सर्वशक्तिमान परमेश्वर पिताले कसले गर्नुभयो त यो महिमा कसले गर्नुभयो त परमेश्वर पिताले हैन
त्यसैले ईश्वरलाई एकचोटि जोरदार तालीले सम्मान गरौँ। ईश्वर पिता महान हुनुहुन्छ, ईश्वरमा हरेक कुरा सम्भव छ हैन। त्यसै कारण धन्यवाद गर्छु पितालाई। म श्री यीशुको नाममा छोटो एउटा भजन गाउँ।